भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल श्रावण महिनाको 15 गते शुक्रबार, श्रावण कृष्ण पक्षको षष्ठी तिथि 5:30 बजे उपरान्त सप्तमी तिथि रहने। ईस्वी सम्वत 2021 जुलाई महिनाको 30 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:26 र सूर्यास्त साँझ 6:52। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्रावण 15 आज देशभर घर घरमा पोषिलो खाद्य पदार्थ खीर खाने परम्परा। खीर धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाडबाडमा समेत महत्त्वपूर्ण रूपमा लिइने। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेशामा आश्रित भएकाले कृषकहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा। दूध र चावलमा विभिन्न मरमसलाले मिश्रित परिकार खीर खानाले शरीरमा लागेको चिसो हटेर र ऊर्जा बढोस् भन्ने अभिप्रायले आजको दिन यसको ग्रहण गरिने। मिथिलाञ्चल क्षेत्रका नवविवाहित महिलाले मनाइने मधुश्रावणी पर्व सुरु। पर्वमा बेहुलीहरूले एक दिन पहिले टिपेर ल्याएको फूलले नाग नागिनको प्रतिमा स्थापना गरी पूजा अर्चना गर्ने प्रचलन। नाग नागिन शिव पार्वतीका लीलाहरूको वर्णनको कथाहरू सुन्ने चलन। श्रावणमा सर्पको बिगबिगी बढ्ने भएकाले सर्पको पूजा गर्नाले श्रीमानमाथि कुनै प्रकारको सङ्कट नआउने विश्वास। धार्मिक र पर्यटक महत्त्वको आकर्षक बन्ने प्रशस्त सम्भावना बोकेको मुसर्निया दह ऐतिहासिक महत्त्वपूर्ण समेत बोकेका उक्त दहको पानी औषधीय गुणले भरिपूर्ण रहेको। दहको पूर्व डिल तथा उत्तर पश्चिममा विभिन्न देवीदेवताको मन्दिर रहेका। अदृश्य अद्भुत शक्ति र जनविश्वासले जिल्ला तथा छिमेकी सिराहाका विभिन्न गाउँ बस्तीका व्यक्तिहरू लाभ लिँदै आइरहेका। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस आज हरेक वर्ष जुलाई 30 को दिन संयुक्त राष्ट्र सङ्घले मानव बेचबिखन सम्बन्धी जनमानसहरूमा सचेतना फैलाउने उद्देश्यले यो दिवस मनाइने। यस दिवसको उपलक्ष्यमा सङ्गठित अपराधको विरुद्ध सघन रूपमा आवाज बुलन्द पार्ने र मानव बेचबिखन विरुद्ध सशक्त रूपमा अघि बढ्नुपर्ने आवश्यकता। कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा पीडकहरू सजिलै उम्कने र पीडितले न्याय पाउन नसक्ने अवस्थाको अन्त्य हुन नसकेको। नेपालकै पहिलो सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन। ऐतिहासिक परिवेश झल्काउने सिन्धुलीगढीको यस सङ्ग्रहालय स्वदेशी तथा विदेशी पर्यटकको उपयुक्त भ्रमणस्थल बन्न सक्ने विश्वास। युद्धमा फिरङ्गी शत्रुहरूलाई परास्त गर्ने काजी वंशीराज पाण्डे, श्रीहर्ष पन्त, सिकारी अफिसर वंशी गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको शारीरिक अनावरण र दाङको तुलसीपुर उपमहानगरपालिका 6 गाईडहरमा गत चैत्र महिनादेखि मानव सेवा आश्रम सञ्चालनमा। मानव सेवा आश्रमले देशमा विभिन्न ठाउँमा यसरी नै सेवा दिँदै शारीरिक, मानसिक र पारिवारिक समस्याका कारण मानवीय पीडाबाट छटपटाइरहेका वृद्धा त्यहाँ बस्न पाउँदा धेरै खुसी। सडकमा बेसराह भई जीवन बिताइरहेकाको सहारा बन्यो आश्रम। अब समाचार विस्तारमा। श्रावण 15 आज देशभर घर घरमा पोषिलो खाद्य पदार्थ खीर खाने परम्परा रहेको छ। खीरलाई धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाडबाडमा समेत महत्त्वपूर्ण रूपमा लिइने गरिन्छ। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेशामा आधारित भएकाले कृषकहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा रहेको छ। दूध र चावलमा विभिन्न मरमसलाले मिश्रित परिकार खीर खानाले शरीरमा लागेको चिसो हटेर ऊर्जा बढोस् भन्ने अभिप्रायले आजको दिन यसको ग्रहण गरिन्छ। यसै सम्बन्धी हाम्रा संवाददाता शर्मिला रायमाझीले तयार पार्नु भएको एक रिपोर्ट।
आज श्रावण 15 नेपाली संस्कृतिमा असार 15 दही चिउरा खानु, साउनको 15 खीर भन्ने भनाइ छ। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेसामा आश्रित भएकोले कृषकहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा विकास भएको हो। वर्षायाममा थकित भएको शरीरलाई ऊर्जामय बनाउन खीर खाने परम्परा रहिआएको छ। विभिन्न मसलाहरू राखेर तयार पारिएको खीर यो मौसमको लागि उपयुक्त मानिन्छ। दूध र चावलमा विभिन्न मसलाले मिश्रित परिकार खीर खानाले शरीरमा लागेको चिसो हटेर ऊर्जा बढाओस् भन्ने अभिप्रायले आजको दिन यसको ग्रहण गरिन्छ। यस सम्बन्धमा हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय यसो भन्नुहुन्छ। यो चाहिँ सांस्कृतिक पक्ष हो र विशेष गरेर नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा यहाँ खेती किसानी गर्नेवाला जति पनि व्यक्तिहरू छन् उहाँहरूले असारको 15 जुन हुन्छ, असारको 15 मा दही चिउरा खान्छन्। साउनको 15 भनेको चाहिँ विशेष गरेर रोपाईहरू समापन हुने र समापन भएको खुसियालीमा हामी नेपालीहरू खुसी भएको बेलामा यस्तै खीर पुरी सब्जीहरू यी आदि बनाएर नै सेवन गर्दछौँ। खीरलाई पनि उत्तम परिकारको रूपमा पनि मानिन्छ। एउटा यो कारण पनि भयो भने त्यो दोस्रो कारण चाहिँ वर्षायाममा त्यो धान आदि रोप्दाखेरि अब जिउमा त एक प्रकारले चिसो प्रवेश गरिरहेको हुन्छ। त्यो चिसोबाट जोगाउनको लागि खीर अलिकति गर्मी पदार्थ पनि हो र त्यो पदार्थको सेवन गर्दाखेरि शरीरमा लागेको चिसोहरू हटेर जाओस्, ऊर्जा बढोस् भन्ने चाहिँ अभिप्राय हो। यसको यो कृषि प्रधान देश भएको कारणले गर्दा विशेषतः चाहिँ धानको भात अथवा खीर आदि खाएर पनि मनाउने चलनहरू पनि छ। त यो दिनदेखि यो समयदेखि सुरुवात गरियो भने हैन, कृषि प्रधान देश भएको कारणले गर्दा त्यसमा पनि विशेषतः नेपालमा चाहिँ चामलको भात बनाएर खानु भनेको चाहिँ बहुतै ठुलो कुरो हिजो पनि थियो। नभए अधिकांशले मकैकै ढिँडोहरू बनाएर सेवन पनि गर्ने गर्दथ्यो। हामी पनि सानामा हुँदा त्यस्तै नै गर्दथ्यौँ। अनि भात खाने भनेको धेरै नै कम मात्रामा हुने गर्दथ्यो। अब त्यो परिवेशमा जब धानको रोपाईहरू बढी मात्रामा विस्तृत हुँदै गयो, तराईसँगको एउटा सम्बन्ध जोडिँदै गयो अनि पहाडमा होस् चाहे तराईमा होस् दुवैले समानता रूपले यो चामलको दानासँग चाहिँ धेरै कुराहरू जोडिएको हुन्छ। जस्तो परम्परामा भन्ने पनि गरिन्छ नि, भातसँग जोडिएको जात हुन्छ, जात र भात भनेर भन्ने गरिन्छ। त्यसैले भातको धेरै नै महत्त्वपूर्ण हो। अब त्यसलाई दुधको परिकारद्वारा चाहिँ खीर बनाएर सेवन गर्नु यसको यो तिथिबाट सुरु भएको भन्ने होइन। यो कृषिको जहाँ सघनता बढ्दै गयो अनि त्यहाँबाट सुरु भयो भनेर गुरुवर्गहरूले त्यही कुराहरू भन्ने गर्नुहुन्छ। श्रावण महिना एउटा त चिसो महिना हो। चिसो महिना किन भनिरहेको छु भने यो चिसो भनेको जाडोको जस्तो चिसो पनि होइन। साउनमा अलिकति घाम लाग्यो भने गर्मी पनि प्रचण्ड हुन्छ अनि त्यस पछाडि वर्षा भयो भने फेरि चिसो हुन्छ। गर्मी र जाडोको जुन एक प्रकारले सम्मिश्रण जस्तो हुन्छ, गर्मी पनि पुरै भन्न नमिल्ने र जाडो पनि पुरै भन्न नमिल्ने मौसम अनुसारले सूर्यनारायणको प्रकाशको आदान प्रदानद्वारा नै जुन एउटा समस्या देखिन्छ, व्यक्तिको शरीरमा सहन गर्न सक्ने क्षमता जुन कम भइरहेको हुन्छ, यसलाई चाहिँ खीरले एउटा ओज बल प्रदान गर्दछ। खीरको प्रयोगले स्वास्थ्य राम्रो हुनको साथै ओज तेज बनाउन मद्दत पुग्ने गर्दछ। नेपाली चलनचल्तीमा खीर धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाडपर्व लगायतमा महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। यसगरी खीरको प्रयोग पितृकार्य, यज्ञ, श्री प्राप्तिका साथै गर्भधान संस्कारमा समेत प्रयोगमा ल्याइने परम्परा रहेको छ। चाहिँ विशेष रूपमा हामी के देख्दछौँ भनेदेखि खीर केवल साउन 15 मा मात्रै होइन कि जस्तो श्राद्ध हुँदा पनि खीर नै पकाइन्छ, खीरकै पिण्ड बनाइन्छ। त्यसलाई हामीले पायस भन्ने शब्दले सम्बोधन गर्दछौँ। यसले एउटा लक्ष्मी प्राप्तिको योग पनि तयार गर्दछ र शरीरमा ओज बल प्रदान पनि गर्दछ। त्यही हुनाले हामीले खीरलाई चाहिँ महत्त्व दिएका पनि छौँ। र श्रावणमा हामीहरू अब जलधारा भगवान शिवको आराधना गर्दछौँ। भगवान शिवको उपासना गर्नेवाला व्यक्तिहरूले पनि यो खीरको हवनहरू गर्ने गर्दछन्। यज्ञहरू गर्दा पनि, हवन आदि गर्दा पनि अन्तिममा अथवा बीचमा खीरको नै हवन गरिन्छ। र खीरको हवन विशेषतः सन्तान प्राप्तिको लागि पनि हुन्छ र अर्को भनेको धन सम्पत्ति प्राप्तिको लागि पनि, श्री प्राप्तिको लागि पनि खीरकै हामीले खीरको हवन गर्ने, खीरको सेवन गर्ने। अब राजा दशरथजीले सन्तान नभएको बेलामा पनि
उहाँले पनि यज्ञबाट प्राप्त भएको खीरलाई नै सेवन गरेर उहाँको तीनवटी रानीबाट राम लक्ष्मण भरत शत्रुघ्नहरूको जन्म भएको कथा प्रसङ्गहरू पनि आउँदछ। त्यो हुनाले खीर एक त पौष्टिक तत्व हो जसले गर्दा शरीरलाई स्वस्थ बनाउनमा मद्दत पुर्याउँदछ। त्यसमा हाल्ने विभिन्न प्रकारका मसलाहरूले, अब दुध भनेको त हाम्रो जन्मिँदा पनि दुध, मर्दा पनि दुध, मरिसकेर गइसकेपछि पनि पिण्डदानमा दुध आदि नै अर्पण गर्दछौँ। र दुध र यो चामलको जुन संयोजनद्वारा बनिएको परिकारले एउटा स्वास्थ्यमा पनि र एउटा धार्मिक क्षेत्रमा पनि र धार्मिक कुराहरूबाट निर्देशित पनि भएको हुनाले यसको महत्त्व चाहिँ मानिन्छ नै। हुन त यहाँ हरेक कुराको महत्त्व आफ्नो ठाउँमा छ, तर खीर भनेको एउटा सन्तान प्राप्ति गर्न, ओज बढाउन, तेज बढाउन, व्यक्तिमा जुन एउटा जस्तो दशरथ राजाले खीरको सेवन गरेर मन्त्रद्वारा अभिषिक्त जुन खीरको सेवन गरेर उहाँका 4वटा वीर सन्तानहरू भए हो, त्यस्तै खीरद्वारा बनिने शरीरमा जुन ऊर्जा हुन्छ त्यसबाट पैदा हुने सन्तानहरू, त्यसमा पनि एउटा गर्भाधान संस्कारहरूमा पनि यसको महत्त्व मानिन्छ, यसको सेवन गराइन्छ। त्यसकारणले गर्दा खीरको विभिन्न आयामद्वारा विभिन्न महत्त्व छ र यसले शरीरमा ऊर्जा, बल प्रदान गर्ने हुनाले, सारांशमा स्वास्थ्यको दृष्टिले एउटा ऊर्जा र बल प्रदान गर्ने हुनाले खीरको चाहिँ आधिक्यता, खीरको प्रयोग चाहिँ बढी मात्रामा देखिएको र त्यसलाई मान्यता पनि दिएको भन्ने चाहिँ गुरुहरूको र शास्त्रहरूको पनि ठम्याइ छ। मिथिलाञ्चल क्षेत्रका नवविवाहिता महिलाले 15 दिनसम्म मनाइने मधुश्रावणी पर्व बुधबार 13 गतेदेखि सुरु भएको यो पर्व 27 गते श्रावणसम्म रहन्छ। यस पर्वमा बेहुलीहरूले एक दिन पहिले टिपेर ल्याएको फूलले नाग-नागिनको प्रतिमा स्थापना गरी पूजा अर्चना गर्ने गर्दछन्। पूजाको बेला बेहुलीले नाग-नागिन, शिव पार्वतीका विभिन्न समयमा भएको लीलाहरूको वर्णनको कथा सुन्ने चलन छ। श्रावणमा सर्पको बिगबिगी बढ्ने भएकाले सर्पको पूजा गर्नाले श्रीमानमाथि कुनै प्रकारको सङ्कट नआउने विश्वासका कारण बेहुलीहरूले पूजा गर्ने चलन भएको बताइएको छ। यस पर्वको अवधिभर बेहुलीहरूले माइतबाट ल्याएको अन्न मात्र खाने परम्परा रहेकाले पर्व सुरु हुनुभन्दा एक दिन पहिले पूजा सामग्री, बेहुलीको लागि भोजन, अन्न, वस्त्र लगायतका कुरा माइतीले कोसेलीको रूपमा पठाउने गर्दछन्। पर्व मनाउने नवविवाहिताले 15 दिनसम्म चोखो भई बस्नुपर्ने र अरू नियमहरू पनि पालना गर्नुपर्ने भएकाले बेहुलीहरूको लागि यो पर्व कठोर मानिन्छ। 15 दिनसम्म मनाइने यो पर्व विशेष गरी ब्राह्मण, कायस्था र सोनार जातिका नवविवाहिताहरूले मनाउने परम्परा रहेको छ। धार्मिक र पर्यटक महत्त्वको आकर्षक बन्ने प्रशस्त सम्भावना रहेको सप्तरी जिल्लाको सडक नगरपालिका 5 मेघबारी स्थित मुर्सनिया दह परिवर्तन गर्न सुरुवात गरिएको छ। ऐतिहासिक महत्त्वको उक्त दहमा चर्मरोग लागेको व्यक्तिले नुहाएपछि निको हुँदै आएको स्थानीयको कथन छ। विभिन्न स्थानबाट प्रत्येक दिन 5-10 जना दहमा आएर नुहाउने र पूजाआजा गर्दै आएका छन्। पूर्व पश्चिम लोक राजमार्ग अन्तर्गत सप्तरीको सडक नगरपालिका 5 खुरचुहियादेखि करिब 2.5 किलोमिटर उत्तर रहेको यस दहको पूर्व डिलमा भगवती मन्दिर, मुसर्निया मन्दिर रहेको छ भने उत्तर पश्चिममा ग्राम देवता छन्। दहको यस अदृश्य अद्भुत शक्ति र जनविश्वासले जिल्ला तथा छिमेकी सिराहाका विभिन्न गाउँ बस्तीका व्यक्तिहरू लाभ लिँदै आइरहेको बताइएको छ। पर्यटकीय र धार्मिक स्थलको रूपमा विकास गरेर यस स्थानको आर्थिक सामाजिक विकासमा सहयोग पुग्नुको साथै स्थानीय आय स्रोतमा पनि वृद्धि हुने विश्वास गरिएको छ। धार्मिक एवं पर्यटकीय आय स्रोतका पर्याप्त सम्भावना रहेको दहको संरक्षण, सम्वर्धन एवं प्रचार प्रसारमा लाग्नुपर्नेमा जोड दिएको छ।
अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस आज। हरेक वर्ष जुलाई 30 को दिन यो संयुक्त राष्ट्र संघले मानव बेचबिखन सम्बन्धी जनमानसमा सचेतना फैलाउने उद्देश्यले यो दिवस मनाइन्छ। मानव बेचबिखन अन्त्य गर्न हरेक राष्ट्रको सरकारले गरिबी हटाउने कामलाई विशेष जोड दिने र रोजगारीको अवसर सृजना गर्ने नीति अपनाउनु पर्दछ। नेपालमा पनि सरकारले मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण सम्बन्धी कानुन कार्यान्वयनमा ल्याइसकेको छ। कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा पीडकहरू सजिलै उम्कने र पीडितले न्याय पाउन नसक्ने अवस्थाको अन्त्य हुन सकेको छैन। कहिले सयौं नेपाली बालबालिकाको शरीरबाट बिक्री हुने अङ्गहरू झिकेर बिक्री गरिएको खबरहरू भने कहिले आकर्षक जागिर लगाइदिने भन्दै बेचिएका युवतीको खबर सुन्ने गरिन्छ। त्यसको अन्त्यको लागि सरकारको क्षेत्रबाट मात्र होइन, नागरिक तहबाट समेत आवाज उठ्नु पर्दछ। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको उपलक्ष्यमा यस सङ्गठित अपराधको विरुद्ध सघन रूपमा आवाज बुलन्द पारौँ र मानव बेचबिखन विरुद्ध सशक्त रूपमा अघि बढ्नु नै यस दिवसको सार्थकता हुनेछ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालकै पहिलो सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले युद्ध सङ्ग्रहालयको उद्घाटन गर्दै ऐतिहासिक परिवेश झल्काउने सिन्धुलीगढीको यस सङ्ग्रहालयले स्वदेशी तथा विदेशी पर्यटकको उपयुक्त भ्रमणस्थल बन्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। आयोजित कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले 1824 को युद्धमा फिरङ्गी शत्रुलाई परास्त गर्ने काजी वंशराज पाण्डे, श्रीहर्ष पन्त, सिकारी अफिसर वंशी गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको शालिग अनावरण गर्नुभएको थियो। एक रिपोर्ट। देशमै पहिलोपटक युद्ध सङ्ग्रहालयको निर्माण भएको छ। सिन्धुलीको सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालयको निर्माण सम्पन्न भएको हो। मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ लैजान वर्तमान पुस्ताको काँधमा आएको राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। उहाँले सिन्धुली स्थित सिन्धुलीगढीमा नेपालकै पहिलो सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। हाम्रो मुलुकलाई विकास र समृद्धिको मार्गमा तीव्र रूपमा अगाडि बढाउनु पर्ने दायित्व वर्तमान पुस्ताको काँधमा आएको छ। आम जनतालाई सुख र खुसी बाँड्नका लागि हाम्रा सम्पूर्ण प्रयास केन्द्रित हुनु पर्दछ। समयले हामीलाई सुम्पेको गुरुतर अभिभार पूरा गर्न सबै राजनीतिक दलहरू, निर्वाचित जननिर्वाचित प्रतिनिधिहरू तथा राष्ट्रिय नेतृत्वका बीचमा आपसी सहकार्य र मेलमिलापको वातावरण कायम राख्न म सम्बद्ध सबैलाई आग्रह पनि गर्दछु। कमलामाई नगरपालिकासँगको सहकार्यमा नेपाली सेनाले युद्ध सङ्ग्रहालय निर्माण गरेको हो। युद्ध सङ्ग्रहालयको बुधबार एक औपचारिक कार्यक्रमको बीच उद्घाटन गरिएको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञान बहादुर कार्की, नेपाली सेनाका सेनानी पूर्णचन्द्र थापा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले ऐतिहासिक परिवेश झल्काउन सिन्धुलीगढीको योगदान रहने भन्दै यस सङ्ग्रहालय स्वदेशी तथा विदेशी पर्यटकको उपयुक्त भ्रमणस्थल बन्न सक्ने पनि बताउनु भएको थियो। भावी पुस्तालाई हस्तान्तरण गर्दै त्यस ऐतिहासिक परिवेशबाट समग्र राष्ट्रलाई अभिप्रेरित गर्नु सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको महत्त्वपूर्ण योगदान हुनेछ। यो सङ्ग्रहालय अनुसन्धानकर्ता, विद्यार्थी लगायत स्वदेशी तथा विदेशी पर्यटकका लागि समेत उपयुक्त भ्रमणस्थल बन्न सक्ने देखिन्छ। हाम्रो देश प्राकृतिक सौन्दर्य, जैविक विविधता, मौलिक सांस्कृतिक सम्पदा आदिका कारण एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा रहिआएको सन्दर्भमा विकसित राष्ट्रहरूको उदाहरणलाई समेत हेर्दा यस्ता ऐतिहासिक स्थलहरूबाट पर्यटन प्रवर्धन मार्फत आर्थिक लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ।
ऐतिहासिक सिन्धुलीगढी सङ्ग्रहालयको 2076 कार्तिक 24 गते शिलान्यास गरिएको थियो। 6 करोड 50 लाख रुपियाँको लागतमा निर्माण भएको सङ्ग्रहालय 6275 स्क्वायर फिटमा फैलिएको छ। सिन्धुलीगढीमा भएको युद्धमा नेपालले इस्ट इन्डिया कम्पनीको अङ्ग्रेज सेनालाई परास्त गरेको थियो। ऐतिहासिक युद्धस्थलमा बुधबार आयोजित कार्यक्रममा प्रधान सेनापति थापाले 1824 को युद्धमा फिरिङ्गी शत्रुलाई परास्त गर्ने काजी बङ्सीराज पाण्डे, श्री हर्ष पन्त, सिकारी अफिसर बङ्सी गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको शालिग अनावरण गर्नुभएको हो। भक्ति दर्शन टेलिभिजन एसडीका लागि सिन्धुलीबाट सन्तोष सिग्देलको रिपोर्ट। दाङको तुलसीपुर उपमहानगरपालिका 6 गाईडहरमा गत चैत्र महिनादेखि मानव सेवा आश्रम सञ्चालनमा आएको छ। मानव सेवा आश्रमले देशमा विभिन्न ठाउँमा यसरी नै सेवा दिँदै आएको छ। शारीरिक, मानसिक र पारिवारिक समस्याका कारण मानवीय पीडाबाट छटपटाइरहेका वृद्धा त्यहाँ बस्न पाउँदा धेरै खुसी भइरहेका छन्। सडकमा बेसहारा भई जीवन बिताइरहेकाले अहिले सहारा पाएपछि खुसी देखिन्छन्। एक रिपोर्ट। दाङको तुलसीपुर उपमहानगरपालिका 6 मा सञ्चालनमा आएको मानव सेवा आश्रम शारीरिक, मानसिक, पारिवारिक समस्याका कारण मानवीय पीडाबाट छटपटाइरहेका वृद्ध सिद्धालाई सेवा दिन सुरु गरेको छ। आश्रममा अहिले 2 जना सुत्केरी सहित 22 जना शारीरिक, मानसिक, पारिवारिक समस्याका कारणबाट पीडित आमा बुवा रहनु भएको छ। सडकमा बेसहारा भई जीवन बिताइरहेकाले अहिले सहारा पाएपछि खुसी देखिन्छन्। कति भयो यहाँ बस्न लाग्यो? यहाँ बस्न लाग्यो त 10-12 दिन भयो। कस्तो गर्नुहुन्छ यहाँ तपाईहरुले बस्न खान के छ अवस्था? राम्रो छ। तपाईको घरमा छोराछोरी कोही छ कि छैन? छोरी छ। श्रीमान दिल्ली। त्यसले नहेरेपछि तपाई यसरी यहाँ आएर बस्नु भयो? घर मेरो कोही छैन घर। तपाईका छोराछोरी छन् कि नै? छैन। कति भयो यहाँ आएर बस्नु लाग्यो? आज कति उति दिनमा। कस्तो पाउनु भएको छ यहाँ आएर बसेपछि? मलाई एकदम राम्रो छ। हो मलाई भगवान जस्तो भएको छ। म अलि बाटो यो भन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो? पछि बस्थेँ। कसका घरमा? त्यसै अर्का घर बस्छु। आफ्नो घर किन भन्नु? मलाई जात मलाई त्यही भएर मलाई भगवानले बाटो लगायो भनेको छु। मलाई मानव सेवा आश्रमले देशमा विभिन्न ठाउँमा यसरी नै सेवा दिँदै आएको छ। यो संस्थामा लागेर सेवा गर्नेहरू निस्वार्थ रूपमा लागेका छन्। यसरी आश्रममा आमा बुवा सेवा गर्न पाउँदा धेरै आनन्द आउने उनीहरूको भनाइ छ। आश्रमलाई सहयोगी हातहरूको खाँचो समेत रहेको छ। सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण एवं घोषणा गर्ने लक्ष्यका साथ देशका विभिन्न ठाउँहरूमा बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन व्यक्तिहरूलाई हेरचाह गर्दै आइरहेको छ। मानव सेवा आश्रम दाङ शाखा लगभग 5 महिना अगाडि सुरु भयो। अहिले हामीसँग 22 जना सडक आश्रित मानवहरू हुनुहुन्छ जो चाहिँ विभिन्न कारणवश सडक पेटीमा जीवन बिताउन विवश हुनुहुन्थ्यो। उहाँहरू कोही मनोरोगी हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, कोही सुत्केरी हुनुहुन्छ र कोही गर्भवती हुनुहुन्थ्यो। यहाँ आएर बच्चा जन्माउनुभएको छ। मानव सेवा आश्रम चल्ने भनेको मुठीको सहयोगबाट चलिराखेका छौँ। नेपालीहरूकै मुठीको सहयोगबाट केही हदसम्म यहाँको पालिकाले, तुलसीपुर उपमहानगरपालिकाले खाद्यान्न सहयोग जुटाइदिनु भएको छ। यही भाडामा लिएर चलाइराखेका छौँ। मासिक रूपमा भाडा तिर्नुपर्छ। 70,000 भाडा तिर्छौँ यो घरको। उतापट्टि भवन बन्दै गरेमा 8,000 तिर्छौँ अनि त्यसको 10% कर पनि तिर्नुपर्ने हुन्छ। हामी निःशुल्क रूपमा सेवा गर्दै आइराखेका छौँ। मानव सेवा आश्रमले चाहिँ नेपाललाई नै सडक आश्रित मानवमुक्त राष्ट्र बनाउने, मानवताको देश बनाउने भनेर अगाडि बढिराखेका छौँ। अब केही हदसम्म नगरपालिकाले गर्नुभएको छ र राप्ती प्रादेशिक अस्पतालमा लगेर उपचार गरिराखेका छौँ अनि हामीले एकजना स्टाफ पनि राखेका छौँ। सिएमए बहिनी हुनुहुन्छ, उहाँले निरन्तर आश्रममै बसेर सेवा गर्नुहुन्छ। कोही परिवार भएर आउनु भएको छ, कोही नभएर आउनु भएको छ। उहाँहरूको मानसिक अवस्थाले गर्दाखेरि सडकमा आउनु भएको छ। हामी उद्धार गरेर ल्याएपछि औषधि उपचार गर्छौँ। उहाँलाई ठिक भएपछि परिवार भन्न सक्नुभयो, परिवार भेटियो भनेदेखि परिवारसम्म पुर्याउँछौँ। एकदम खुसी लाग्छ। जिन्दगीमा
मैले कति कमाएँ भन्दा नि म कति खुसी छु त्यसले ठुलो महत्त्व राख्दो रहेछ। धन सम्पत्ति भन्ने कुरो केही नै होइन भन्ने कुरो चाहिँ यहाँ आश्रममा आएर सेवा गर्दै जाँदा अनुभूति भइराखेको छ। नाममै मानव सेवा, जसले बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन व्यक्तिहरूलाई हेरचाह गरेर सबैको प्रशंसाको पात्र बन्न सफल भएको छ। सडकलाई आश्रित मानव मुक्त क्षेत्र बनाउन हामी सबैको कर्तव्य हो। भक्तिदर्शन टेलिभिजन न्यासका लागि दाङबाट विकास डाङ्गीको रिपोर्ट। श्रावण 15 आज देशभर घर घरमा पोषिलो खाद्य पदार्थ खीर खाने परम्परा। खीर धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाडबाडमा समेत महत्त्वपूर्ण रूपमा लिइने। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेशामा आश्रित भएकाले कृषकहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा। दूध र चावलमा विभिन्न मरमसलाले मिश्रित परिकार खीर खानाले शरीरमा लागेको चिसो हटेर र ऊर्जा बढोस् भन्ने अभिप्रायले आजको दिन यसको ग्रहण गरिने। मिथिलाञ्चल क्षेत्रका नवविवाहित महिलाले मनाइने मधुश्रावणी पर्व सुरु। पर्वमा बेहुलीहरूले एक दिन पहिले टिपेर ल्याएको फूलले नाग नागिनको प्रतिमा स्थापना गरी पूजा अर्चना गर्ने प्रचलन। नाग नागिन शिव पार्वतीका लीलाहरूको वर्णनको कथाहरू सुन्ने चलन। श्रावणमा सर्पको बिगबिगी बढ्ने भएकाले सर्पको पूजा गर्नाले श्रीमानमाथि कुनै प्रकारको सङ्कट नआउने विश्वास। धार्मिक र पर्यटक महत्त्वको आकर्षक बन्ने प्रशस्त सम्भावना बोकेको मुसर्निया दह ऐतिहासिक महत्त्वपूर्ण समेत बोकेका उक्त दहको पानी औषधीय गुणले भरिपूर्ण रहेको। दहको पूर्व डिल तथा उत्तर पश्चिममा विभिन्न देवीदेवताको मन्दिर रहेका। अदृश्य अद्भुत शक्ति र जनविश्वासले जिल्ला तथा छिमेकी सिराहाका विभिन्न गाउँ बस्तीका व्यक्तिहरू लाभ लिँदै आइरहेका। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस आज हरेक वर्ष जुलाई 30 को दिन संयुक्त राष्ट्र सङ्घले मानव बेचबिखन सम्बन्धी जनमानसहरूमा सचेतना फैलाउने उद्देश्यले यो दिवस मनाइने। यस दिवसको उपलक्ष्यमा सङ्गठित अपराधको विरुद्ध सघन रूपमा आवाज बुलन्द पार्ने र मानव बेचबिखन विरुद्ध सशक्त रूपमा अघि बढ्नुपर्ने आवश्यकता। कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा पीडकहरू सजिलै उम्कने र पीडितले न्याय पाउन नसक्ने अवस्थाको अन्त्य हुन नसकेको। नेपालकै पहिलो सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन। ऐतिहासिक परिवेश झल्काउने सिन्धुलीगढीको यस सङ्ग्रहालय स्वदेशी तथा विदेशी पर्यटकको उपयुक्त भ्रमणस्थल बन्न सक्ने विश्वास। युद्धमा फिरङ्गी शत्रुहरूलाई परास्त गर्ने काजी वंशीराज पाण्डे, श्रीहर्ष पन्त, सिकारी अफिसर वंशी गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको शारीरिक अनावरण र दाङको तुलसीपुर उपमहानगरपालिका 6 गाईडहरमा गत चैत्र महिनादेखि मानव सेवा आश्रम सञ्चालनमा। मानव सेवा आश्रमले देशमा विभिन्न ठाउँमा यसरी नै सेवा दिँदै शारीरिक, मानसिक र पारिवारिक समस्याका कारण मानवीय पीडाबाट छटपटाइरहेका वृद्ध वृद्धा त्यहाँ बस्न पाउँदा धेरै खुसी। सडकमा बेसराहा भई जीवन बिताइरहेकाको सहारा बन्यो आश्रम। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।